Namaste. Sampurna. Darsa binaruma. Lagait. Mera ishta mitra janaruma. Sasatai. Aaj thorai. Dvichar. Wata. Kuraharu share garnu gairheko chu. Ra hajurharule. Ramasanga bujhidinu hola. Ra ramasanga aafno. केयर गर्नु पर्ने होला भन्न चाहन्छु र हजुरहरुको सामु हात जोडेर विनती गर्न चाहन्छु ताकि हजुरहरुले आफ्नो दिमागमा राम्रोसँग क्याच गर्नु होला नेपालमा अहिले बढ्दै गइरहेको कोभिड 19 को एकदमै हालत खराब छ ताकि लकडाउन भए तापनि लकडाउन को पालना गर्न होला र लकडाउन को पालना गर्दा गर्दै र लकडाउन हुँदा हुँदै पनि नेपालमा दिनहुँ कोभिड 19 को संक्रमितहरु धेरै बढ्नु भएको छ दिनमा 8000 9000 10000 देखि लिएर हरेक व्यक्तिहरुलाई चाहिँ संक्रमितहरु हुनु भएको छ त्यसैले हजुरहरुले लकडाउन को पालना गर्नुस् र लकडाउन को पालना र सरकारले दिएको पालना भन्दा पनि आफूले आफूलाई आफ्नो पालना गर्नुस् ताकि आफूले आफूलाई नै कोभिड संक्रमित हुनबाट बचौं ताकि तपाई हामीले कोभिड संक्रमण बाट लड्न सकौं हजुरहरुलाई थाहै छ नेपालमा अहिले दिनहुँ व्यक्तिहरु मरिराख्नु भएको छ ताकि हरेक व्यक्तिको घरमा हरेक मान्छेलाई दुःख भइरहेको छ यही दुःखलाई आफ्नो दुःख लिएर चाहिँ नसोच्नुस् कि ऊ पराई मान्छे हो ऊ मर्यो त हामीलाई के भयो त्यस्तो नसोच्नुस् किनकि भोलि गएर तपाईलाई पनि समस्या आउन सक्छ कोभिडले न ऊ भन्छ न हामी भन्छ हैन हरेक व्यक्तिलाई चाहिँ संक्रमित हुन सक्छ त्यसैले चाहिँ तपाई हामी आफै नै आफ्नो लागि सुरक्षा गर्नुस् ताकि सरकारले भन्दा सरकारको हालत के छ नेताहरुको हालत के छ तपाईहरुलाई थाहै नै छ नेताहरु रिङ्ने कुर्सीमा बस्नुहुन्छ आफ्नो ठाउँमा बस्नुहुन्छ मजाले खानुहुन्छ घुम्नुहुन्छ उहाँहरुलाई मतलबै छैन उहाँहरुबाट चाहिँ जब बिरामी हुँदाखेरि ठुल्ठुलो हस्पिटलमा जानुहुन्छ पैसा वाले हुनुहुन्छ त्यसैले तपाई हामी एउटा गरीबको एउटा छोरा हो हैन गरीब हामी एउटा हो त्यसले चाहिँ तपाई हामी सक्दैनौ बिरामी हुँदाखेरि र कोभिड 19 संक्रमित हुँदाखेरि तपाई हामीसँग पैसा हुँदैन ताकि हस्पिटलमा गएर उपचार गर्नलाई त्यसैले सरकारी हस्पिटलमा गइन्छ र त्यही सरकारी हस्पिटलमा अहिले एकदमै अक्सिजन को मात्रा कमी छ त्यसैले तपाई हामी आफूले आफूलाई नै बुझ्ने कोसिस गरौ आफूले आफूलाई नै स्वास्थ्य राख्ने कोसिस गरौ त्यहीमा नै तपाई हामी चाहिँ एकदमै कोभिड संक्रमितबाट बस्न सकिन्छ ताकि हरेक व्यक्तिले मास्क प्रयोग गर्नु होला र सेनिटाइजरको प्रयोग गर्नु होला भन्दै मेरा दुई चारवटा कुरा यही नै टुङ्गाउन चाहन्छु र यस युट्युब च्यानल हेरेर बस्नु हुने सम्पूर्ण मेरा प्रिय मित्रजनहरूमा र चिन्ने नचिन्ने हरेक व्यक्तिको लाई सेयर गर्नको लागि तपाईँले चाहिँ सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला साथसाथै बेल आइकनलाई क्लिक पनि गरिदिनु होला भन्दै दुई चारवटा कुरा म यहीँ राख्दै यहीँ समेट्दै नमस्ते सम्पूर्णलाई फेरि एकचोटि बिन्ती छ ताकि तपाईँ हामी एउटा कोभिड 19 को संक्रमितबाट बच्न चाहन बसौँ र अरूलाई बचाउँ भन्दै म दुई चारवटा कुरा हिँड टुङ्गाउँछु नमस्ते